एकाएक माधव कुमार नेपाल भए मर्नु न बाँच्नु, नेकपा यसका मन्त्रीहरूले दिए माधव कुमार नेपाललाई मुटु हल्लिने चेतावनी। भयो यति ठुलो खुलासा, नेकपा यसका मन्त्रीले आफूहरूलाई मन्त्री पदबाट हटाए पार्टीमै छाड्ने दिए धम्की, रोकियो नयाँको शपथ। पुष्पकमल दाहाल प्रचण्डकी नातिनी विद्यार्थी सङ्गठनको केन्द्रीय सदस्यमा देउबासँग विश्वप्रकाश शर्मा र गगन कुमार थापाको 1 घण्टा वार्ता, काङ्ग्रेस बनाउनेदेखि सेयर बजारसम्मका छलफल। सरकारलाई सभामुख अग्निप्रसाद सापकोटाको निर्देशन, मूल्य वृद्धिको कारणबारे सदनमा जानकारी गराउनु। बाबुराम भट्टराई र उपेन्द्र यादवको आफआफ्नो बहुमत कायम गर्ने दाउ, जसपा बैठक भने अनिश्चित। एमालेको आक्रोश, मूल्यवृद्धिबाट जनता आजित भए टुलुटुले हेरेर बस्न सकिँदैन। पर्यटन मन्त्री प्रेमबहादुर आलेलाई जिम्मेवारीबाट हटाउन पर्यटन व्यवसायीहरूको संयुक्त माग। बागमती झलमल्ल पारिन्छ, बेलुका फोहोर फार्नेलाई समात्न सीसीटीभी जडान गर्छौ। काठमाडौँका नवनिर्वाचित मेयर बालेन शाहको भनाई। इन्धनमा भएको मूल्य वृद्धिको विरोधमा सडकमा विद्यार्थीदेखि जनता, प्रहरी र प्रदर्शनकारी बीच टायर खोसाखोस। पेट्रोलियम पदार्थको मूल्य बढाउनु बाध्यात्मक अवस्था भएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुको भनाई। पेट्रोलियम पदार्थको मूल्य वृद्धि हाम्रो बाध्यता भएको नेपाल आयल निगमको भनाई। प्रधानमन्त्री शेरबहादुर देउबालाई उठेदेखि सुत्ने बेलासम्म फुर्सद नभएको प्रधानमन्त्री देउबाकी श्रीमती आर्जु राणाको भनाई। वामदेव गौतमले बोलाए एकता अभियानको राष्ट्रिय भेला, सरकारको निकम्बापनले गर्दा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको भइछ अध्यक्ष महर्जानको भनाई। र एमसीसीले एसपीपीका लागि ढोका खोल्यो, शासकहरूले झुकेरै भित्रभित्रै सम्झौता गर्न सक्छन् भन्दै माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर महराको गम्भीर आरोप। वामदेव गौतमले बोलाए वाम एकता अभियानको राष्ट्रिय भेला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर महराले नेपाली शासकहरूले झुकेर स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्झौता गर्न सक्ने आशंका व्यक्त गरेका छन्। सोमबार काठमाडौँमा भएको 31औं किसान सङ्घर्ष दिवसमा आयोजित कार्यक्रममा प्रवक्ता महराले यस्तो बताएका हुन्। एमसीसीले एसपीपीका लागि ढोका खोल्यो, शासकहरूले झुकेर भित्रभित्रै सम्झौता गर्न सक्ने प्रवक्ता कृष्णबहादुर महराले बताएका छन्। सरकार, प्रतिपक्ष र विभिन्न राजनीतिक दलहरूले एसपीपी राष्ट्रहित विपरीत छ भनेपछि तत्कालका लागि सम्झौता रोकिएपछि शासक वर्ग झुकेर सम्झौतामा हस्ताक्षर गर्न सक्ने भन्दै उनले नागरिकहरू सचेत हुनुपर्ने बताएका छन्। एसपीपी नेपालको राष्ट्रिय स्वाधीनता विपरीत छ भन्ने कुरा भएपछि तत्काल यो सम्झौता रोकियो, तर मलाई शङ्का छ कतै नेपाली शासकहरू झुक्ने त होइनन्, फेरि झुकेर भित्रभित्रै सम्झौता गर्ने त होइनन्। यी कुरा 4-5 महिनापछि सिलाएपछि अब सिद्धियो भन्ने बेलामा गर्ने त होइनन् भन्ने आशंका रहेको माओवादी केन्द्रका नेता कृष्णबहादुर महराले बताएका छन्। रोकियो तर मलाई शङ्का छ कतै नेपाली शासकहरू झुक्ने त होइनन् भनेर यस्तो अभिव्यक्ति दिएका छन्। एसपीपी सम्झौताका लागि एमसीसीले ढोका खोलेको उनको दाबी रहेको छ। एमसीसीसँग जोडिएको आइपीएसको अर्को रूपमा एसपीपीले नेपालमा स्थान पाएको भन्दै उनले देश साम्राज्यवादको नियन्त्रणमा जान सक्ने चेतावनी दिएका छन्। अहिले सबै पार्टी एसपीपीको विरुद्धमा छन्। एमसीसीले ढोका खोल्यो, त्योसँग अभिन्न रपले अङ्ग जोडिएको आइपीएसको अर्को रूपमा देखिएको एसपीपी यहाँ आयो। नेपालको राज्यमा सत्तासीन रहेका केही शासकहरूले यसलाई सम्झौता गर्नको निमित्त बोलाएको कृष्णबहादुर महराले खुलासा गरेका छन्। दर्शकबिन, यसैबीच यता वामदेव गौतमले वाम एकता अभियानको राष्ट्रिय भेला बोलाएका छन्। राष्ट्रिय सभाका सदस्य वामदेव गौतम नेतृत्वको एकता अभियानले राष्ट्रिय भेला बोलाएको छ। आगामी 11 असारमा ललितपुरको धोबीघाट स्थित सिद्धार्थ कटेजमा राष्ट्रिय भेला बोलाइएको गौतमका सक्रिय सचिव दीपक टमटाले जानकारी दिएका छन्। तीनवटै कम्युनिस्ट पार्टीलाई एकताका निम्ति पहल कदमी बढाउन राष्ट्रिय भेला बोलाइएको उनले बताएका छन्। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजित भएपछि कुनै समूहमा पनि नलागेका गौतमले आफ्नो नेतृत्वमा एकता अभियानको घोषणा गरेका थिए। 14 माघ 2077 मा घोषणा गरेको एकता अभियान त्यसपछि निष्क्रिय छ। वामदेव गौतमले भने कम्युनिस्ट पार्टीहरूबीच एकता हुनुपर्ने बताउँदै आइरहेका छन्।
दर्शकबिन यसैबीच यता पर्यटन व्यवसायसँग आबद्ध व्यवसायीहरूको 3वटा सङ्गठनले सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले अश्लील र अराजक गतिविधि देखाएको भन्दै तत्काल जिम्मेवारीबाट मुक्त गर्न माग गरिएको छ। नेपाल पर्यटन व्यवसायी सङ्घ, नेट नेपाल पर्यटन व्यवसायी सङ्गठन र नेपाल राष्ट्रिय पर्यटन व्यवसायीले सोमबार संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै मन्त्री प्रेमबहादुर आलेलाई हटाउन प्रधानमन्त्री शेरबहादुर देउबा समक्ष आग्रह गरेको छ। पर्यटन मन्त्री प्रेमबहादुर आलेलाई जिम्मेवारीबाट हटाउन पर्यटन व्यवसायीहरूले संयुक्त माग गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेकपा यसका मन्त्रीहरूले आफूहरूलाई हटाए पार्टी छाड्ने धम्की दिएपछि नयाँ मन्त्रीको शपथ रोकिएको खुलासा भएको छ। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीले पार्टीका तर्फबाट सरकारमा रहेका मन्त्री फिर्ता बोलाएर नयाँ मन्त्री पठाउने निर्णय गरेको 15 दिन बितिसकेको छ। तर उक्त पार्टीको निर्णय कार्यान्वयन भएको छैन। निर्णय कार्यान्वयनका लागि एकीकृत समाजवादीका नेताहरूले दबाव पनि दिइरहेका छन्। गएको जेठ 22 गते बसेको सचिवालय बैठकले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खतिवडा, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आले, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री किसान श्रेष्ठ र शहरी विकास मन्त्री रामकुमारी झाँक्रीलाई फिर्ता बोलाउने निर्णय गरेको हो। उनीहरूको स्थानमा जीवनारायण श्रेष्ठलाई पर्यटन, शेरबहादुर देव कुँवरलाई श्रम मन्त्री, भावनी खपुङ्गालाई स्वास्थ्य मन्त्री र मेटमणि चौधरीलाई शहरी विकास मन्त्री नियुक्तका लागि उक्त पार्टीले 22 गते नै प्रधानमन्त्री देउबालाई पत्र बुझाएको थियो। दर्शकबिन तर नेकपा यसका मन्त्रीहरूले आफूहरूलाई पार्टी हटाए पार पार्टीबाटै छाड्ने र पार्टी छाड्ने धम्की दिएपछि माधव कुमार नेपाल रातो पिरो भएर मर्नु न बाँच्नुको स्थितिमा आएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता सरकारलाई सभामुख अग्निप्रसाद सापकोटाले निर्देशन दिँदै मूल्य वृद्धिको कारणबारे सदनमा जानकारी गराउन निर्देशन दिएका छन्। सभामुख अग्निप्रसाद सापकोटाले मूल्य वृद्धिको कारणबारे सांसदमा जानकारी गराउन सरकारलाई निर्देशन दिएका हुन्। सोमबारका प्रमुख प्रतिपक्षी दल नेकपा एमालेकी सांसद पद्मा अर्यालले पेट्रोलियम पदार्थको मूल्य वृद्धिको कारण खोज्दै संसद चल्न नदिने चेतावनी दिएपछि सभामुखले सरकारलाई कानुन पेश गर्न निर्देशन दिएका हुन्। मूल्य वृद्धिमा सरकार मौन रहेको आरोप लगाएपछि सभामुखले रुलिङ गर्दै भने माननीय सदस्यहरूले उठाएको विषयमा मेरो गम्भीर ध्यान आकर्षण भएको छ र सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सरकारले यस विषयमा सत्य तथ्य सदनमा पेश गर्न निर्देशन गर्छु भन्दै सभामुख अग्निप्रसाद सापकोटाले रुलिङ गरेका छन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन कुमार थापाले काङ्ग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउबासँग भेटघाट गरेका छन्। सोमबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा महामन्त्री द्वय विश्वप्रकाश शर्मा र थापाले भेट गरी विभिन्न विषयमा सरकारको ध्यान आकर्षण गराएका हुन्। महामन्त्री द्वयले करिब 1 घण्टा प्रधानमन्त्री देउबासँग छलफल गरेको र सो क्रममा पार्टीलाई गतिशील बनाउने भातृ सङ्गठनको पूर्णता दिने लगातारको मूल्य वृद्धिको विषय, एसपीपी सेयर लगानीकर्ताको समस्या समाधान गर्ने सहित झापामा रेलको मुआब्जा लगायतका विषयमा कुराकानी भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता गैरातीबाट नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको विरोधमा विद्यार्थीहरूले विभिन्न भीषण प्रदर्शन गरेका छन्। उनीहरूले आज दिउँसो टेकु स्थित बुटवल, काठमाडौँ लगायतका विभिन्न सहरमा तथा कार्यालयमा निगमको कार्यालयहरूमा भीषण प्रदर्शन गरेका छन्। बाहिर मूल्य वृद्धि फिर्ता लिन माग गर्दै प्रदर्शन गरिएको छ। काठमाडौँमा प्रदर्शनकारीहरूले सडकमा टायल बारेर विरोध जनाएका थिए। प्रदर्शनलाई नियन्त्रण गर्नको लागि खटिएको सुरक्षाकर्मीले बालिएको टायरलाई लात्ताले हान्ने र नियन्त्रण गर्न खोजेको दृश्य देखिन्थ्यो। त्यसक्रममा उनीहरूले सरकार विरुद्ध नारा लगाउँदै विरोध गरिरहेका थिए। त्यस्तै घण्टाघर स्थित श्रीचन्द्र कलेज अगाडि पनि विभिन्न विद्यार्थी सङ्गठनहरूले भीषण प्रदर्शन गरेका थिए। निगमले पेट्रोलियम पदार्थ 1 लिटरमा 21 रुपियाँले र डिजेल तथा मट्टितेल 27 रुपियाँले बढाएको छ। 1 लिटरमा एकैपटक यति ठुलो मूल्य वृद्धि भएको नेपालमा पहिलो पटक हो। यो मूल्य वृद्धिसँगै अब पेट्रोलको मूल्य रु 179 रुपियाँ पुगेको छ। डिजेल र मट्टितेलको पनि 192 रुपियाँ पुगेको छ भने आज बसेको प्रतिनिधि सभामा पनि सांसदले इन्धनमा भएको मूल्य वृद्धिको विरोध गरिरहेका छन् भने मूल्य वृद्धिको विरोधमा देशमा विभिन्न खाले भीषण आन्दोलन समेत भएको जानकारी प्राप्त भएको छ।
सरकारको निकम्मापनले गर्दा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको भन्दै कतिपयले आरोप लगाएका छन्। सरकारले आम उपभोक्ताको ढाड सिक्ने गरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको भन्दै विभिन्न सरोकार वाला पक्षले विरोध जनाएका छन्। उनीहरूले तत्काल सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता लिनुपर्ने माग गरिरहेका छन्। आज सोमबार रिपोर्टर्स क्लब नेपालले पेट्रोलियम पदार्थ र दैनिक उपभोग्य वस्तु लगायतमा भइरहेको निरन्तरको मूल्य वृद्धि र आम जनतामा यसको प्रभावको विषयमा आज गरेको कार्यक्रममा देउबा सरकारको चरको आलोचना भएको जानकारी प्राप्त भएको छ।